हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज म हजुरको माझमा फेरि पनि नयाँ खानाको रेसिपी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। तपाईँहरूले मेरो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। आज म हजुरको माझमा लिएर आएको छु चिकन डिम्सन कसरी बनाउन सकिन्छ, हाउ टु मेक डिम्सको लागि हामीलाई चिकन आवश्यक पर्छ। मैले लिएको छु बोनलेस चिकन 500 ग्राम। यसलाई मैले किमा गरेको छु। गरिसकेपछि हामीलाई आवश्यक पर्नेछ ओनियनलाई फाइन चप गर्नुपर्नेछ। तपाईँहरूले फाइन चप 500 चिकनमा तपाईँहरूले 250 ग्राम पनि हाल्न सक्नुहुन्छ, अर्थात् आफ्नो आवश्यकता अनुसार पनि हाल्न सक्नुहुन्छ। हामीलाई आवश्यक पर्छ धनियाँ अर्थात् कोरिन्डरलाई पनि मैले फाइन चप गरेर हालेको छु। कृपया हजुरले पनि फाइन चप गर्नुहोला। गरेर हामीलाई अर्को आवश्यक पर्छ ओनियन अर्थात् हरियो प्याज। प्याजलाई पनि तपाईँहरूले फाइन चप गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले गरेको छु। एउटा ठुलो साइजको ओनियन अर्थात् हरियो प्याज, त्यसलाई पनि मैले फाइन चप गरेको छु। गरिसकेपछि यसलाई मैले किमामा मिक्स गरेको छु र सबै मिक्स गरिसकेपछि हामीलाई अरू इन्ग्रिडियन्ट्स आवश्यक पर्छ। जस्तै चिकन मसला, सिसम ओइल रेडी गरेको छु। त्यसरी सिसम ओइल चिकन मसलालाई हाल्छु र त्यसै गरेर सल्ट, पेपर हाल्न सक्नुहुनेछ। यसमा मैले हालेँ सल्ट, व्हाइट पेपर। त्यो हालिसकेपछि हजुरहरूले सबैलाई राम्रोसँग मिक्सिङ गर्नुपर्नेछ। खतरा जोडिदिइहाल्छु म। मिक्सिङ गरिसकेपछि मैले हालेर राखेको छु र हामीलाई यसको लागि युज गर्छौँ व्हाइट स्टार्च, पोटेटो स्टार्च। यो चाहिँ मार्केटमा पाइन्छ, ल्याएर मैले पोटेटो स्टार्च 100 ग्राम युज गरेको छु। त्यस्तै गरी व्हाइट स्टार्च 200 ग्राम। यति रेडी गरिसकेपछि तपाईँले यसको लागि वार्म वाटर अथवा हट वाटर चाहिन्छ। त्यसको लागि हामीले पानी तताएको छु। यति गरिसकेपछि यसलाई मिक्स गर्नुपर्नेछ राम्रोसँग। तपाईँले पानी तातिसकेपछि फाइनली पानी उम्लिसकेको छ र यसलाई मैले मिक्स गर्नेछु। यसलाई थोरै पानी हाल्दै तपाईँले स्पुनको सहायताले अर्थात् ग्लोभ्स लाएर युज गर्न सक्नुहुन्छ, किनकि तातो पानीले हात पुग्न सक्छ। जति पानी हाल्दै गयो त्यति धेरै देखिँदै जान्छ र लास्टमा यसलाई राम्रोसँग मिक्सिङ गरिसकेपछि
चिसो पानी हाल्नुभयो भने यो पिठो राम्रोसँग टच हुँदैन, किनभने यसलाई प्रोपरली हट वाटर चाहिन्छ, तातो पानी चाहिन्छ। दिएपछि हातमा थोरै ओइल लगाएर तपाईँले फ्लावरलाई चलाउनु पर्छ, अनि हातमा टाँसिन्छ। त्यसपछि मैले यसलाई टेबलमा राखेर राम्रोसँग म्यास गर्नुपर्छ अथवा मिक्सिङ गर्नुपर्छ। मिक्सिङ हुन्छ, तपाईँहरूले लाट्दै जाँदाखेरि यो डल्लो बन्दै जान्छ। रेडी भइसकेको छ। यसको लागि मैले क्लिन ऱ्याप रेडी गरेर यसलाई सानो प्याक गरेर प्याक गर्नुपर्ने हुन्छ र यसलाई जति सक्दो तातैमा हामीले बनाउनु पर्ने हुन्छ। तपाईँको पिठो सेलाइसकेपछि हामीले बेल्न पनि गाह्रो हुन्छ, बनाउनलाई पनि गाह्रो हुन्छ। मैले यसलाई सानो डल्ला बनाएर ऱ्याप गर्नुपर्छ, नत्र भने तपाईँको बाहिर राखेको पनि ड्राई हुन्छ। त्यसपछि तपाईँहरूले लिन्सन राख्नुको लागि एउटा प्लेट भाँडामा राम्रोसँग ओइल वास गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सेलाउन नदिइकन छिटोभन्दा छिटो रोल गरेर रेडी गरेको छु। रेडी भइसकेपछि यसलाई बेलेर बनाउँछु। तपाईँहरूले पनि घरमा यस्तै हेरेर बनाउन सक्नुहुन्छ। बनाउन सक्नुहुन्छ र यसको लागि मैले थोरै बिटरुटको जुस लिएको छु, किनभने माथिबाट कलरिङ गर्नुपर्छ। कलरिङ गर्दाखेरि तपाईँको गुलाबको फुल जस्तो देखिन्छ र हेर्दा पनि लुक्स एकदम राम्रो देखिन्छ।
फाइनली हजुरहरूले देख्न सक्नुहुन्छ यसरी बिटरुटमा तपाईँले कलर निकाल्न सक्नुहुन्छ। कलर निकालिसकेपछि तपाईँहरूले जस्तो पनि बनाएर खान सक्नुहुन्छ। त्यस्तै गरेर मैले विभिन्न डिजाइनमा बनाएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरलाई पनि आफूलाई मन परेको डिजाइन बनाएर खान सक्नुहुन्छ। तर त्यस्तै गरेर हजुरलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। त्यस्तै गरेर मेरो फेसबुक पेज चिप्स एजुकेसनलाई फलो गर्न नभुल्नुहोला। र साथसाथै अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।